नमस्ते, म डाक्टर शेखर पौडेल, पेट तथा कलेजो रोग विशेषज्ञ। तपाईहरुलाई थाहा छ कि छैन, हाम्रो शरीरमा एउटा यस्तो अङ्ग छ जुन चाहिँ सानो भए पनि चुपचाप एकदमै धेरै काम गर्ने गर्दछ। आन्द्राको बीचमा पेटको पछाडि र ढाडको छेउमा बस्ने र हेर्दा चराको प्वाँख जस्तो देखिने त्यो अङ्गको नाम हो प्यानक्रियाज, यानी कि अग्नाशय। यो अङ्गले हामीले खाने हरेक खानेकुरा पचाउनको लागि लगभग सम्पूर्ण खालको इन्जाइमहरू बनाउने गर्दछ। त्यो मात्र हैन, रगतमा चिनीको मात्रा कन्ट्रोल गर्नलाई इन्सुलिन, ग्लुकागोन जस्ता हर्मोनहरू पनि यही अङ्गले बनाउने गर्दछ। अनि यो अङ्गमा चोट लाग्यो, क्षति भयो या सुन्नियो भने त्यसलाई चाहिँ प्यानक्रियाटाइटिस भनेर भन्ने गरिन्छ। केही दिन अगाडि काठमाडौँको सोह्रखुट्टेबाट एकजना व्यक्ति चाहिँ मेरो ओपिडीमा आउनु भएको थियो। एकदमै धेरै पेट दुख्यो र दुखाइ चाहिँ ढाडतिर गयो भनेर। राति अचानक एकदमै धेरै पेट दुखाइ भइसकेपछि उहाँले नजिकैको एउटा अस्पतालको इमर्जेन्सीमा देखाउनु भयो। त्यसपछि उहाँलाई ग्यास्ट्रिक भएको भनेर ग्यास्ट्रिकको दबाई खान दिइयो। त्यसपछि 2 दिन कुर्दा पनि दुखाइ कम भएन र झन बढ्दै गयो। त्यसपछि उहाँलाई इन्डोस्कोपी गरियो र इन्डोस्कोपीमा चाहिँ एच पाइलेरीको इन्फेक्सन छ भनेर एन्टिबायोटिक पनि दिइयो। तर दुखाइ झन बढ्दै गयो अनि उहाँलाई सास फेर्न पनि गाह्रो हुन थाल्यो। अनि उहाँले यो ग्यास्ट्रिक किन ठिक भएको छैन भनेर मेरो ओपिडीमा देखाउन आउनु भएको थियो। त्यसपछि हामीले केही जाँचहरू गरेर हेर्दा उहाँको बिमारी ग्यास्ट्रिक नभएर प्यानक्रियाटाइटिस हो भन्ने थाहा भयो। अनि प्यानक्रियाटाइटिसको उपचार सुरु गरिसकेपछि उहाँलाई बिस्तारै आराम हुँदै गयो। अब आउनुस् बुझौँ, यो प्यानक्रियाटाइटिस यानी कि अग्नाशय सुन्निने बिमारी के हो त भनेर बुझौँ। यो प्यानक्रियाटाइटिस भन्ने विशेष गरी 2 प्रकारको हुन्छ, एक्युट प्यानक्रियाटाइटिस र क्रोनिक प्यानक्रियाटाइटिस। अचानक र तीव्र गतिमा प्यानक्रियाज भन्ने अङ्ग सुन्नियो, क्षति पुग्यो भने चाहिँ त्यसलाई चाहिँ एक्युट प्यानक्रियाटाइटिस भनिन्छ। एक्युट प्यानक्रियाटाइटिसका बिरामीहरूलाई एकदमै धेरै पेट दुख्ने, पेटको दुखाइ ढाडतिर जाने, कसैलाई ज्वरो आउने, पेट फुल्ने, दिशा रोकिने र उल्टी हुने सम्भावना हुन्छ। साधारण खालको यानी कि माइल्ड एक्युट प्यानक्रियाटाइटिसमा मानिसहरूलाई लगभग यही लक्षणहरू मात्रै हुन्छ। तर मध्यम र कडा खालको प्यानक्रियाटाइटिस, जसलाई चाहिँ मोडरेटली सिभियर एक्युट प्यानक्रियाटाइटिस र सिभियर एक्युट प्यानक्रियाटाइटिस भनिन्छ, त्यसमा चाहिँ प्यानक्रियाजमा क्षति नै पुग्ने यानी कि प्यानक्रियाज नै ड्यामेज हुने, अनि कसैलाई किडनी, मुटु र फोक्सोमा चोट लागेर सास फुल्ने, ब्लड प्रेसर कम हुने र किडनी फेल भएर पिसाब नै नहुने सम्भावना पनि हुन्छ। त्यति मात्र होइन, यो इन्फ्लामेसन यानी कि सुजन फैलिएर कसैलाई एकदमै कडा खालको पेटको इन्फेक्सन हुने र कसैलाई त ज्यानै जाने सम्भावना पनि हुन्छ। एक्युट प्यानक्रियाटाइटिस चाहिँ धेरै जसो पित्तथलीको पत्थरी भएका मानिसहरूलाई, अत्याधिक र नियमित रक्सी सेवन गर्ने मानिसहरूलाई हुने गर्दछ। त्यो बाहेक रगतमा ट्राइग्लिसराइडको मात्रा र क्याल्सियमको मात्रा बढ्ने खालको बिमारी छ भने पनि प्यानक्रियाटाइटिस हुन सक्छ। त्यसैगरी पेटमा चोट लाग्यो, विभिन्न खालको इन्फेक्सनहरूले गर्दा र कुनै औषधिहरूको सेवनले गर्दा पनि प्यानक्रियाटाइटिस हुने गर्दछ। मान्छेको ज्यानसम्म लिन सक्ने यो प्राणघातक रोगलाई समयमै पहिचान गर्न सकियो र उपचार गर्न सकियो भने जीवन बचाउने मात्र होइन, यसले गर्दा हुने दीर्घकालीन समस्याहरूबाट पनि बच्न सकिन्छ। त्यस्तै अब आउनुस् बुझौँ क्रोनिक प्यानक्रियाटाइटिस भनेको के हो त। जब प्यानक्रियाज भन्ने अङ्ग दीर्घकालीन रूपमै ड्यामेज हुन थाल्छ, यसले आफ्नो कामहरू बन्द गर्ने गर्दछ, बिस्तारै सुक्दै जान्छ र यसमा पत्थरीहरू बन्न थाल्छ। त्यसलाई चाहिँ क्रोनिक प्यानक्रियाटाइटिस भन्ने गरिन्छ। क्रोनिक प्यानक्रियाटाइटिस भएका बिरामीहरू चाहिँ बारम्बार अत्याधिक पेट दुखाइ हुने, क्रोनिक प्यानक्रियाटाइटिसले गर्दा प्यानक्रियाजले खाना पचाउने इन्जाइम बनाउन असमर्थ हुने गर्दछ। त्यसले गर्दा खाएको खानेकुराहरू नपच्ने, तेल जस्तो दिशा हुने, अनि बिस्तारै शरीर सुक्दै जाने, मांसपेशीहरू सुक्दै जाने, शरीरको तौल कम हुने जस्ता लक्षणहरू हुने गर्दछन्। अनि प्यानक्रियाजले बनाउने इन्सुलिनको कमी भएर डायबिटिजको लक्षण लिएर आउने गर्दछन्। त्यति मात्र नभएर क्रोनिक प्यानक्रियाटाइटिसले गर्दा प्यानक्रियाजको क्यान्सर हुने सम्भावना पनि बढ्ने गर्दछ। मैले भनेका यी 2 बिमारीहरू समयमै होसियार भयौँ भने धेरै हदसम्म रोकथाम गर्न सकिन्छ। रक्सी र चुरोटको सेवन नगर्ने,
आवश्यक परेमा पित्तथलीको पत्थरीको समयमै उपचार गर्ने, रगतमा अत्याधिक मात्रामा ट्राइग्लिसराइड्स र क्याल्सियमको मात्रा बढी छ भने त्यसको कारण खोजेर चिकित्सकको सल्लाह अनुसार उपचार गर्न सकियो भने यो एक्युट र क्रोनिक प्यानक्रियाटाइटिस दुवैबाट धेरै हदसम्म बच्न सकिन्छ। त्यति मात्र होइन, यी दुवै बिमारीले गर्दा हुने लामो र झन्झटिलो उपचार क्यान्सर र मृत्युको जोखिमबाट पनि बच्न सकिन्छ। आजलाई यो प्यानक्रियाटाइटिस सम्बन्धी जानकारी यति नै। यदि तपाईहरुमध्ये कसैलाई प्यानक्रियाटाइटिस सम्बन्धी थप जानकारी, सल्लाह, सुझाव चाहिएमा मेरो व्हाट्सएप नम्बर या क्लिनिकको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो जानकारी उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।